काठमाडौँ उपत्यकाको मुख्य समस्या भनेको खानेपानी नै हो कुनै समय इनार ढुङ्गेधारा र चापाकल लगायतका स्रोतबाट काठमाडौँ उपत्यकावासीले तिर्खा मेट्ने गर्थे भने घरायसी प्रयोजनमा प्रशस्तै पानी हुने गर्थ्यो तर बढ्दो सहरीकरण र बजारीकरणले गर्दा काठमाडौँ उपत्यकामा पानीका मुहानहरू सुक्दै गएका छन् काठमाडौँ उपत्यकावासीको तिर्खा मेटाउन भन्दै मेलम्ची खानेपानी आयोजना ल्याइयो र घर घरमै पानी, पानी पनि पुर्याइयो तर मेलम्ची खानेपानीले पनि काठमाडौँ उपत्यकावासीको तिर्खा मेट्न सकेको छैन उपत्यका उपत्यकावासी अझै पनि जार र ट्याङ्कीको पानी लिएर प्रयोग गर्न बाध्य छन् काठमाडौँ उपत्यका वासीको घर घरमा आएको मेलम्ची पानी पनि हप्ता दिन बिराएर आउने जस्ता समस्याले गर्दा यहाँका स्थानीयको खानेपानीको समस्या अझैसम्म पनि पूर्ण रूपमा समाधान हुन सकेको छैन पानी पहिले त अलि दुई घन्टै आउँथ्यो एक डेढ घन्टा दुई घन्टै आउँथ्यो अहिले आधा घन्टा पनि आउँदैन पानीको समस्याहरू चाहिँ अहिले धेरै नै छ बेलामा चाहिँ पानीहरू अब यस्तै लुगाहरू धुनु पाए होइन पानीहरू डरमहरू सबै खाली छ अब यस्तै समस्या धेरै छ अहिले uh, पहिले दुई घन्टा आउँथ्यो भने अहिले आधा घन्टा पनि आउँदैन किन यो जस्तै पानी कम भयो पानीले गर्दा चाहिँ समस्या भयो भने तपाईँहरूले कम्प्लेन गर्नु भएको छ कि छैन कम्प्लेन गरेको छैन अब यस्तै भयो भने चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ छ यस्तो अब कहिले आउने कहिले नआउने एक दिन बिरेर आए पनि दुई घन्टा पानी आइदिँदा हुन्थ्यो जम्मा आधा घन्टा पनि पानी आइदिँदैन खानेपानीको समस्या दुई दिन दुई दिनपछि दुई दिनपछि आउँछ त्यो अन्त चाहिँ सधैँ आइरहेको छ अरे यहाँ हाम्रोमा चाहिँ त्यस्तो छ समस्या किन सुरु सुरुमा आउँदै आएन हामी लास्टै भएर आएको यो लास्टमा चाहिँ दुई दिन दुई दिनपछि आउँछ अनि त्यति राम्रो आएको पनि छैन खासै गरी ए खानेपानी डेली mm. पानी आउँछ दिनको एकफ आउँछ भनेको थियो अहिले आएको छैन दिनको एक फेरा चाहिँ दुई दिनमा एक फेरा चाहिँ आइरहेछ हाललाई समस्या छैन यहाँ तल टोलमा चाहिँ पानी अब रेगुलर आइरहेको छ दुई दिन तिन दिन दुई दिन तिन दिनमा प्रशस्त आइरहेको छ पानी चाहिँ टोलमा छ पानी र माथि एरियामा चाहिँ पाइपहरू विभिन्न ठाउँमा बिग्रेको हुनाले माथि चाहिँ अलिक समस्या परिरहेको छ माथि टोलमा एरियामा करिब तिस लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा दैनिक त्रिचालिसदेखि सत्तालिस करोड लिटर पानीको माग छ तर काठमाडौँवासीले अहिले जम्मा पच्चिस करोड लिटर पानी मात्र प्रयोग गर्न पाइरहेका छन् मेलम्चीबाट सत्र करोड पानी काठमाडौँमा आउँछ त्यसमा चार करोड लिटर पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले बिछ्याएको नयाँ पाइपलाइनको प्राविधिक परीक्षणका लागि प्रयोग हुने हुँदा तेह्र करोड पानी मात्र प्रयोग हुन सकेको छ केयुकेएलले नेपाल खानेपानी संस्थानबाट बाह्र करोड लिटर पानी वितरण गर्दै आइरहेको छ पहिलेको बाह्र र मेलम्चीको तेह्र करोड गरी काठमाडौँमा वितरण हुने पच्चिस करोड लिटर पानीले काठमाडौँवासीको मागलाई थेग्न सकेको छैन तत्कालीन समयमा स्थानीयको माग धान्नको लागि बिछाइएको पाइपबाट नै मिलम्चीको पानी वितरण गरिएका कारण बढ्दो जनघनत्वलाई थेग्न नसकेको केयुकेएलको के के भनाइ छ पुरानै पाइपबाट वितरण गरिएको हुँदा पानी टाढासम्म जान नसकेको केयुकेएलले के के बताएको छ अहिले हामीले वितरणको लागि प्रयोग गरेको नेटवर्क भनेको पुरानो नेटवर्क हो अब यो पुरानो नेटवर्क चाहिँ त्यतिखेर एउटा चाहिँ नि एकीकृत रूपमा इन्टिग्रेटेड प्लानिङबाट चाहिँ विस्तार गरिएको नेटवर्क होइन हेर्नुहोस् सहर विस्तार हुँदै जाँदाखेरि बस्ती विस्तार हुँदै जाँदाखेरि तत्कालीन अवस्थालाई चाहिँ नि कसरी सम्बोधन गर्दै तत्कालीन मागलाई कसरी सम्बोधन गर्ने भनेर तत्कालीन अवस्थालाई हेरेर मात्रै चाहिँ त्यो विस्तार गरियो र त्यो कारणले गर्दाखेरि जब जति बस्तीहरू विस्तार हुँदै गए होइन त्यो चाहिँ त्यो त्यतिखेर विस्तार गरेको पाइपलाइनले चाहिँ त्यो मागलाई धान्नु सकेन त्यो कारणले गर्दाखेरि अहिले पानी हुँदा हुँदै पनि नि अवस्था कस्तो देखिन्छ भने त्यो नेटवर्कको साइजको कारणले गर्दाखेरि पछाडिको स्थानहरूमा पानी नपुग्ने पुगे पनि पछाडिको स्थानमा थोरै पुग्ने काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरणमा पटक पटक समस्या देखिँदै दे आएको छ केही समय अघि मात्रै लैन पानीको पाइप फुटेर सडक जलमग्न हुँदा कतिपय ठाउँमा पानी नै आउन सकेन यसरी कतै पानी खेर जाने त कतै पानीको अभाव हुने काठमाडौँको समस्या कहिलेसम्म रहने हो निश्चित छैन देशको राजधानीमा वर्षौंदेखिको पानीको समस्या समाधान नहुँदा लज्जाको विषय बनेको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार काठमाडौँ